दर्शकबिन सेवारो फाफुला राई भाषा पनि बोल्नु पर्यो एकसाबान्ते तुवाते धन्यवाद आज हाम्रो फेरि चौथो यो भिडियो रेकर्ड गर्दै छौ हाम्रो तेस्रो भइसक्यो विभिन्न व्यस्तताको कारणले गएको हप्ता हामीले गर्न सकेनौ दर्शकबिनलाई म स्वरूपमै स्मरण दिन चाहन्छु हाम्रो प्रत्येक हप्ता आउँछ अबदेखि हामी अरु चारवटा भिडियो चाहिँ प्रत्येक हप्ता नै गर्ने हामी प्रयास गर्ने छौ मलाई विश्वास छ दर्शकबिनले सिरियल लिनै सुरुदेखि हेर्दै गर्न भएको छ म विश्वास गर्छु किन धेरै धेरै त्यहाँ एकदमै नम्बर बढी राखेको छ अनि आजको चाहिँ विशेष गरी म मान्छेको लागि मात्रै एकदमै प्रभुले काम गर्नु भएको मिराकलको काम गर्नु भएको अनि हामीले शेयर गर्ने गर्छौ तर हाम्रो जीवनद्वारा हाम्रो प्रार्थनाद्वारा अनि परमेश्वरले उहाँको सृष्टि पशुको लागि पनि अनि प्रार्थना सुन्नु हुँदो रहेछ एकदमै ठुलो मिराकलको काम गर्नु हुँदो रहेछ भन्ने कुरा म विषयमा शेयर गर्छु अनि रमाइलोको लागि दर्शकबिनलाई म जहिले पनि मेरो गवाईसँग मिल्दोजुल्दो अनि गवाई मात्रै पनि होइन एकदमै अनि रमाइलोको लागि अनि गवाई पनि हुन्छ अनि रमाइलो एउटा जोक जस्तो पनि हुन्छ खास जोकै चाहिँ होइन अनि म आज पनि एउटा घटनामा जोड्न चाहन्छु अनि म कर्मशः म कन्टिन्यू जान्छु विशेष आज चाहिँ म पहिलाकै घटना जोड्न चाहन्छु विश्वास गर्नुभन्दा अगाडिको घटना जोड्न चाहन्छु अनि म गाउँबाट जब लाउरे बन्ने हिसाबले म धरानमा आएँ धरानमा एक हप्ता लागे अनि धरानबाट म हिँडेर म पूर्व दार्जिलिङतिर लागे अनि दार्जिलिङ म जाने क्रममा मसँग पैसा थिएन पैसा लाग्छ भन्ने पनि थाहा थिएन घरबाट झरेको दुई वर्षको कुरा हो अनि म यहाँबाट हिँडेर तिनकुने बाटो तिनकुनेमा मैले दिनको 5 रुपियाँ पाउँथेँ दुई महिना काम गरेको पैसा लगभग 300 पैसा मैले पाउन सकिनँ ठेकदारले दिनु भएन अनि मसँग 1 रुपियाँ पनि थिएन ल हिँडेर दार्जिलिङ जाने अनि लाउरे भन्ने अनि रेडिया घन्काएर मजाले लाउरे भनेर आउने भनेर म लागे तिनजना थियौँ अनि जब हामी त्यो दिन हामी ओदालबारीमा हामी चाहिँ मोरङको यो दमकभन्दा यतापट्टि उल्लाबारी भन्ने ठाउँमा बस्यौँ अनि भोलिपल्ट हामी हिँडेर हामी कति स्पिड हिँडेछौँ हामी जब काँकरभिट्टा जङ्गल काटेर सर्टकटबाट हामी त्यो दिन मालबजार पुग्यौँ मालबजारबाट हामी उकालो लाग्दाखेरि साह्रै भोक लाग्यो अनि त्यो थोत्ने हुन्छ हाम्रो फुलचोकीको जङ्गल यो भाष्मेश्वरको जङ्गलतिर पाइन्छ त्यो थोत्ने चाहिँ हामीले मजाले भाँच्दै खाँदै नुन चाहिँ रहेछ झोलामा नुनसँग चोप्दै खाँदै गयौँ अनि माथि हामी जब सिक्किमको माथि हाइटमा एउटा लाभा बजार भन्ने ठाउँमा एउटा शेर्पा गाउँमा पुग्यौँ अनि त्यहाँबाट हामीले 7 दिन काम गऱ्यौँ 7 दिन काम गर्दाखेरि त्यहाँ चाहिँ काठ काट्ने काम हामीले पायौँ त्यहाँबाट चैली भन्दो रहेछ चैली काट्ने पिल हाल्ने भन्दो रहेछ अनि त्यो चाहिँ एकदम टाढाबाट उकालो भिरमा बोकेर भारी बोकेर लिएर चाहिँ अनि 5 फिट चौडाइ 5 फिट लम्बा एकदमै एक ट्रक काठ चाहिँ काट्नु पर्ने रहेछ त्यसलाई चाहिँ एक पिल भन्दो रहेछ त्यसलाई काट्नलाई 7 दिन लाग्यो अनि त्यसको दाम त्यसको रेट हामीले पाउने भनेको 7 रुपियाँ भनेपछि 7 दिनमा 3 जनालाई दिनको डिभाइड गर्दाखेरि 30-32 पैसा पर्दो रहेछ बडा रमाइलो अनि हामीले आटा लिएर चाहिँ त्यो डल्लो पारेर पानीमा बोइल गरेर पिउँथ्यौँ नुन हालेर अनि त्यहाँबाट पनि फेरि हामी फर्केर कालिम्पोङ हुँदै हिँड्दै हामी रम्फू भन्ने ठाउँमा तिस्ता नदी तरेर आयौँ तिस्ता नदी तरेर रम्फू भन्ने ठाउँमा हामीले त्यहाँ 1 महिना काम गऱ्यौँ तर हामीले सोधेनौँ कसैले पनि दिनको कति दिन्छ त्यो रोड अहिले सुन्नु दार्जिलिङ जान्छ अहिले गइरहेछ गाडी चलिरहेछ अनि हामीलाई चाहिँ त्यो कुहेको दाना नदेखि नै दाल र चामल दिएको थियो त्यो चाहिँ खानु दियो त्यो खायौँ अनि 30 दिनसम्म काम गऱ्यौँ अनि हामीलाई चाहिँ 1 सेकेन्ड उक्नु पनि दिँदैन थियो ठेक्दाले लाताले भुक्कै दिन्थ्यो अनि एकदमै कामबाट गर्थ्यौँ एकदमै स्पिडमा काम अनि गोरु जस्तो काम गर्थ्यौँ त्यहाँबाट जब सबैले महिना चाहिँ पैसा थापे हामीले सोधेनौँ 3 जनामा 1 जना सोध्नु पर्ने नि है अहिले म बोल्छु दर्शक देखेर म बोल्नु म पनि त्यति बोल्दिनँ थिएँ मेरो साथी त एकदमै लाठे एकदम धेरै उमेरको थियो हुनुहुन्थ्यो उहाँ चाहिँ एउटा आँखा थिएन
त्यो पिछाडी सिलाङ कतातिर जानु भयो रे अनि उतै बित्न भएमै सुने त्यो वर्षा देखि नै भेट भएन अनि विशेष गरी त्यहाँ हामीले सबैले पैसा थाप्दै छ हामीले सोधेनौ अनि एकदम निराश भएर ल त भनेर हामी त पैसा माग्यो त अलिबिक पेस्की त दिन्थ्यो होला नि त्यहाँबाट हिँडेर म चाहिँ धरान आइपुगेको म घटना एउटा रमाइलो घटना म दर्शकवृन्दलाई सेयर गर्न चाहेको विश्वास गरेको यो होइन फेरि यो चाहिँ विश्वास भन्दा अगाडि म जब गाउँ छोडेर परदेश लाग्दाखेरिको कुरो हो यो अनि जब साथीहरूले जब सिलगढी आइपुग्ने बेला मलाई छोड्नुभयो अनि म जङ्गलको बाटो सिलगढीको सहरमा अनि म घैलादुबा हाम्रो नेपालको घैलादुबा काँकर भित्ताभन्दा माथि आएर बास बसेँ अनि भोलिपल्ट हामी भेट भयो हिँडेर माई नदीसम्म आयौँ माई नदीमा पुल थिएन अनि माई नदीबाट सानो थत्र गाडी धरान आउने लागिराखेको रहेछ अनि धरान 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 भने ल त चढ्यौँ पैसा सुक्को छैन बडा रमाइलो अनि धरानमा टक्कै त्यो जुन भाना चोकमा त्यहाँ शालिक छ त्यसको माथिल्लोपट्टि आउँदाखेरि त त्यो ईश्वरले जुताएको भन्छु म चाहिँ अनि मेरो साथीको भेनाजु विजयपुरमा घर रहेछ त्यो साथी हामी बसबाट फुत्तै ओर्लिँदाखेरि त टक्कै त्यो साथी आइराखेको बिचमा पैसा मागेन त्यहाँ आएपछि पैसा चाहियो कति भन्दा 12 रुपियाँ तिनजनाको 12 रुपियाँ चार रुपियाँ चाहिने माईबाट धरान आउँला अहिले त अब के अरे त्यो 200 पनि मान्दैन होला अनि अब त्यो भेनाजु पो भेनाजु हामी त गाडीको पैसा मायो भने फुत्तै पैसा नै 12 रुपियाँ तिर्दिनु भयो अनि त्यो 12 रुपियाँ चुकाउनलाई त साथीले विजयपुरमा लगेर जेठको दिन थियो अनि एक हप्ता कोदो रोप्न लगायो अनि मकै गोड्नु अनि कोदो रोप्नु खन्नु लगायो अनि लट्टेको साग र मकैको चेक्ला दियो बडो रमाइलो भयो एउटा मैले एउटा जोक जस्तो एउटा हाँसो एउटा चाहिँ दुःखको घटना पनि हो मैले दर्शकहरूलाई सेयर गरेको अनि अब चाहिँ मेरो जुन जे मैले प्रभुमा आइकन अनि जब मैले प्रार्थना गरेर अनि प्रभुले जुन प्रार्थना उतार दिनुभएको विषयमा म अब अनि सेयर गर्न चाहन्छु अब चाहिँ विशेष विषय वस्तुमा चाहिँ म लाग्दैछु र अहिलेसम्म हामीले व्यक्तिको लागि मात्रै हामीले प्रार्थना गर्दै आएको थियौँ तर मैले चाहिँ 25 वर्ष समथिङ भयो मैले चाहिँ पशुको लागि पनि प्रार्थना गर्दै आएको छु पशुको लागि हामीले प्रार्थना गर्नु पनि एकदमै जरुरी रहेछ किनभने परमेश्वरले स्वरूपमा पशु पन्छी कमिलादेखि हात्तीसम्म सृष्टि गर्नुभयो छैठौँ दिनसम्म अनि सातौँ दिनमा हामीलाई चाहिँ आफ्नै स्वरूपमा हाम्रो पुर्खा हाम्रो आदमलाई सृष्टि गर्नुभयो अनि हामीले पशुलाई चाहिँ नै पशु भन्छौँ होइन हाम्रो त्यो एउटा शैली थिएकै भइसक्यो दर्शकबिन वास्तवमा पशु चाहिँ एकदमै मान्छेभन्दा पनि चलाक एकदमै संवेदनशील एकदमै ज्ञानी पशु हुन्छ जस्तो अब डगको कुरा गर्ने हो भने त ठुल्ठुलो अफिसर छ होइन यसले मान्छेले पत्ता लगाउन सकेछ उसले चाहिँ नि त्यो तालिम गरेर चाहिँ पत्ता लगाउँछ जस्तो अब इलेफेन्टले मान्छेलाई बचाउने काम गर्छ ह्वेल माछाले चाहिँ मान्छेलाई बचाउने काम गर्छ भनेपछि अनि एउटा वनमान्छेले पनि मान्छेलाई सुरक्षा गर्ने काम गर्छ भने किन त भन्दाखेरि परमेश्वरको पहिला सृष्टि हो नि त जब आकाश सुन्ने थियो पृथ्वी जब आकाश र पृथ्वी आफ्नै तालमा एउटा सुन्ने तालमा मात्रै थियो जब परमेश्वरले वचन बोल्नुभयो अनि जब समुद्र उहाँले दुई भाग गर्नुभयो मरुभूमिलाई उहाँले मरुभूमि भइजा भन्दा मरुभूमि भयो समुद्रलाई अलग अलग गर्नुभयो आकाश र पृथ्वी उहाँले चाहिँ आफ्नो ठिक ठिक ठाउँमा राख्नुभयो अनि जब उहाँले चाहिँ जब पशुलाई सृष्टि गर्नुभयो अनि हामीलाई सृष्टि गर्नुभयो हाम्रो आदमलाई हामी अब्राहमको सन्तान आदमको हामी चाहिँ वंश अनि हामीले चाहिँ पशु जुन उहाँले सृष्टि गर्नुभएको प्राणीलाई सुरक्षा दिनुको लागि संरक्षण गर्नुको लागि निगरानी गर्नुको लागि पालन पोषण गर्नुको लागि अनि हामीलाई चाहिँ सृष्टि गर्नुभएर हामीलाई चाहिँ जिम्मा दिनुभएको हो त्यसले गर्दाखेरि जब जुन मानिसले पशुलाई यति प्रेम गरेको छ लुगा सिलाइदिएको छ आफ्नै खाना खुवाउँछ सँगै आफ्नै बेडमा सुताउँछ यति प्रेम गरेको त्यो एकदमै अगापे एकदमै लभ गरेको छ किन भन्दाखेरि हाम्रो घनिष्ठता छ स्वरूपदेखि नै पशु र प्राणी र हाम्रो चाहिँ एउटा घनिष्ठता छ दर्शकबिन अनि मान्छेले वास्तवमा पशुलाई पशु भन्छ नि म पनि विश्वास गर्नुभन्दा अगाडि पशु नै भन्थे कुकुरलाई किक दिएर म मारिदिन्थेँ कति एकदमै अपराधी रहेछौँ क्या हामी त्यसले गर्दाखेरि
हामी पशुलाई मारेर पशुको मासु खान्छौं भनेपछि पशु त एकदमै ज्ञानी छ इमानदार छ निर्दोष छ त्यो निर्दोष प्राणीलाई चाहिँ मारेर खाने यो रुबेन पो पशु रहेछ त म अरूलाई त भन्न सक्दिन दर्शकबिन तर यो यो रुबेन चाहिँ यो रबिन चाहिँ यो चाहिँ एकदमै पशु रहेछ के त्यसरी म चाहिँ लिएको छु त्यही भएर मैले चाहिँ धेरै पशुको लागि प्रार्थना गर्ने गर्छु अब मैले दमकको कुरा गर्दैछु दमकमा एउटा धेरै दूध दिने जर्सी गाई रहेछ त्यो मेरो आफ्नै जेल सासुको छोरीको अनि उहाँको सासु ससुराले विश्वास गर्नु भएको छैन मेरो छोरी ज्वाइँले विश्वास गर्नु भएको छ यहीँ आरुबारीमा घर छ अनि जब आतिएर काका मेरो जुन ससुरा मेरो सासु घरमा दमकमा हाम्रो गाई त धेरै दुध दिन्छ जर्सी गाई त्यो गाई त उपचार लागेन डाक्टरले माया मारिसकेको छ अनि डाक्टरले अब बाँच्दैन भनेको छ के गर्ने भने ल छोरी म प्रार्थना गरिदिन्छु भने अनि प्रार्थना गर्दैको त्यो पशु त उठे रे दुध दिँदैन थिए रे अनि जुन दुध झन् धेरै दियो रे अनि पशुले फेरि त्यो जुन गाईले भनौँ न जर्सी गाईले अनि अर्को पनि बिहारे त्यहाँबाट चाहिँ हामी त्यति नजिक कन्ट्याक्ट हामी बिहानले जस्तो भएको छौँ अनि एक गिलास दुध खुवाउँछु भन्नुभएको थियो छोरीले दुध चाहिँ खानु पाएन बाँकी नै छ अनि फेरि अर्को पशुको म कुरा गर्दैछु त्यो भनेको जर्सी गाई अनि यो दुई वर्ष अगाडि जब रामेछाप जिल्लामा एउटा भैँसी रहेछ भैँसी त 1.5 लाख रुपियाँ पर्छ अनि 1.5 लाख जाने भैँसी त बिरामी भएर घाँस नखाएको महिनौ भयो रे अनि अब पारालाई दुध पनि दिँदैन अरे भैँसी त अब सिद्धिने बेला भयो अनि एकदमै गाह्रो भयो अनि उनको अनि छोरी ज्वाइँ छ विश्वासी लुम्बुमा हुनुहुन्छ अनि जुन त्यो नानीले मलाई भने ल न दाई दाई मेरो घरमा जानु पर्यो मेरो माइतमा हाम्रो भैँसी त मर्नु लाग्यो हाम्रो भैँसी त मऱ्यो भने त के गर्ने अब 1.5 लाख रुपियाँ जान्छ अनि मेरो आमा बुवाले त भैँसी निकायो भने म त विश्वास गर्दैनले भनेको छ भन्नुभयो म त रामेछाप त जान सकिनँ होइन अनि ल म प्रार्थना गर्छु भने प्रार्थना गरिदिएको भैँसी जुरुक्कै उठेर निको भयो अनि दुध दिन थाले रे अनि एकदमै राम्रो भयो धन्यवाद भनेर भन्नुभयो अनि दर्शकमै आज मान्छेको लागि म बाँकी नै छ मान्छेको लागि पछि गर्छु अनि आज चाहिँ यो विशेष गरी अनि भेडा बाख्रा राँगा अनि वस्तुको विषयमा म सेयर गर्दैछु दर्शकबिन दर्शकबिनलाई सायद अनौठो पनि लाग्छ होला यो पनि हुनसक्छ र यो रविन दाईले जोक गर्यो सम्झिनु भने रङ एकदमै म त्यो माइनस प्लस एउटा रङ पनि गरेको छैन मैले एकदम राइट नै मैले चाहिँ जे छ त्यही हो बाबु अनि मैले चाहिँ ब्ल्याक एन्ड व्हाइट यो कुरा चाहिँ एउटा गवाई हो नि त होइन परमेश्वरले ख्रिस्टले गर्नुभएको मिराकलको काम मैले चाहिँ यो भिडियो रेकर्ड गर्दै गरेको छु यो वचन टिभी मिडियामा त्यही भएर मैले चाहिँ यसमा चाहिँ एउटा रङ पनि जोड घटाउ गरेको छैन गर्न पनि मिल्दैन गर्नु पनि हुँदैन किनभने हामी अदृश्य परमेश्वरलाई विश्वास गरेको र हामी बाइबल पढ्छौँ परमेश्वरलाई विश्वास गर्छौँ अनि सत्य घटना नै मैले यो आज भिडियो रेकर्ड गरिराखेको छु अब म फेरि रामेछापबाट फर्केर मरङबाट फर्केँ रामेछाप भएँ रामेछापबाट फेरि म काठमाडौँको जितपुर फेरीमा जाँदैछु दर्शकबिन जितपुर फेरीमा योभन्दा 10 वर्ष अगाडि अब त 11 वर्ष हुन्छ 11 वर्ष अगाडि अनि मेरो कान्छो सालो अहिले युएसएमा हुनुहुन्छ उहाँको धेरै बाख्रा पाल्नु भएको छ अनि बाख्रा त एकदमै यस्तो भएर घाँस नाखा कति दिन भयो अनि एकदमै झुरेर एकदम झुकेर बसिरहेको थियो अनि मेरो बहिनीले सार बहिनीले अनि उहाँले भेना भेनाई भन्नुहुन्छ कहिले दाई बढी भन्नुहुन्छ भेना पनि भन्नुहुन्छ म किनभने मेरो सार बहिनी हो नि त अनि उहाँले ल अब भएन बाख्रा त मर्न लाग्यो के गर्ने होला है भन्नुभयो ल म प्रार्थना गरिदिन्छु है भने म त तेल दलेर अनि प्रार्थना गरिदिएँ एकछिनमा त्यो बाख्रा त बुटुङ टुङ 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 दौडेर घाँस खानु थाल्यो भनेपछि मिराकलको काम धेरै समय लागेन तुरुन्तै अनि त्यहाँ मिराकलको काम भयो अनि फेरि एउटा बहिनी छिमेकी बहिनी थियो अनि उहाँको त दुईटा जोङले पाठा बिहाएको होइन अनि एउटा चाहिने अब पाठा बिहाएको अनि एउटा पाठी अनि दाजु बहिनी दुईटा बिहाको जङले
Aina, ani tiyo bakra chai ekdamai chalako ekdamai trakada janme chan, ani tiyo baini pakhri chai ne, ani udde nahune cheri rakheko ekdamai garo, ani marcha bhanera bhaneko raicha tamang kasko bhai baini hunuhunthyo, ani maile lo ma prarthana gardinchu bhane, ani tiyo pakhrilai prarthana gardeko, bholibata uthera daudyo, ani ekdamai ramro bhayo, ani tiyo ta gothai bechna bhayecha bhai bainile, ani gothai bechera duita ranga lyauna bhayecha. Duita rangga sih 5500 mal yang udah bayar sih duita rangga mornu lagi, apunya apa duplo, padahal swasta di mana bayar sih nih gundruk ke bawah mah, ane main deh bete, gasa yang makan itu dah itu rangga itu biryani boyo kiri gurunya meru bayar sih dupne boh bani, ane mau prasna gurdin sun, tapi swas gurna sih bani, ane prasna gurdego tiu rangga duita ekdomnya thul thulu bayaro, ane 5500 mal bikri gurunya bayar sih, euta rangga. Ani tiang baru kiri aku rela bagi reo, tiang lain pun ikut nih, pati hajar ma pasasi pati ma bikri gorden bayi sa, duita gari del lah po ai to, 5500 koranga, ani tese di probuli mirakel ko kam gorden bayo, ani esto to mo sanga dorzenung sa, ani lamo unsa tes karole, maile yo tinta jilako, aja maile jun prani arko, ani bos tu arko maile record gori rake kosu. Ani abo bises kori mo dorsok lai ani tita mita ekdomai chini alno porne tito one tita mita rumai de aile yus jawa chouto video somo mai de ser gori rake kosu amro recording bai rake kosu sait pasung sait hong poni testo e bun soala satung atung sai mai asti poni bale kosu tore. Ani sait chini alno na porne ekdomai gulio. Ekdomi miracle ko kam probably gorna baiko ani manis ko bisai ma biswasi ko bisai ma probo ko shebo kar ko bisai ma ani mo ser gorne chu aile se azo ko din posu ko lai gore ko chu a posu lai pisari rak chu abo se man se ko lai ma rak de se thore kinamne hisari os na hisari gorne se boro ekdomi mitas on so ma to hisari ekdomi man torso ani abo se mo peri pe jitpur peri ko te बाख्रा भैंसी जुन रागा गोठालाको जीवनमा प्रभुले काम गर्नु भएको म थोरै शेयर गर्छु भाइले मलाई इशारा गर्छ भने समय से दिन्छ अनि त्यसले गर्दा अनि थोरै एकजना नानी एकदमै त्यो तनाव भएर जब उहाँको बुवा आमाले उपचार गर्दा गर्दा मानसिक उपचार गर्दा अस्पतालमा 2 वर्ष राख्न भएको अरे अनि एकदमै औषधिले काम गरेन अनि बालाजुमा काप्रेको रहेछ बालाजुमा एकदमै धान्नै नसकेर खप्नै नसकेर अब मरे पनि मर्छ अनि निको भए पनि हुन्छ भनेर चाहिँ बालाजुमा लगेर छोडिनु भएको रहेछ बुवामाको मलाई नाम थाहा छैन अनि नानीको नाम चाहिँ थाहा छ अनि मैले मार्था नाम राखेको किनभने पछि विश्वास गरे विश्वासले मार्था नाम राखेको अनि त्यो नानी घुम्दै घुम्दै जितपुर फेदीमा आउनु भएछ यो भन्दा यो जुन 10 वर्ष अगाडिको कुरा दर्शक बिन अनि त्यो नानी लुगा केही पनि थिएन भक्खर 16 17 वर्षको अनि एकदमै जवान नानी अनि एरा क्षेत्री कास्टको रहेछ अनि मेरो जुन बहिनी अनि सार बहिनी अनि अरूले आफ्ना लुगाहरु अनि पक्डेर लुगाहरु लगाइदिनु भएको रहेछ अनि म पुगेर ती नानीलाई समातेर अनि हामी सबै जना मिलेर मेरो बहिनी पनि हुनुहुन्थ्यो हामीले प्रार्थना गर्यौं त्यसको एक हप्तामा त्यो नानी सधैं भएर वर्षौं मेरो भाइकोमा सालो भाइकोमा बस्नु भयो सेवा गर्नु भयो बक्तिसमा लिनु विश्वास गर्नु भयो अनि आफ्नो गाउँ जानु भएको फर्केर आउनु भएको छैन अनि पछाडी एकचोटि धेरै समय हराउनु भयो घर जानु भएको रहेछ नभनि किन अनि घरबाट पछाडी एकदमै फेरि फर्केर आउनु भयो अनि केही महिना वर्ष बसेर फेरि जानु भयो अहिले चाहिँ उसको घर जाम भएको छ रे भनेर मैले सुन्दै छु अनि भेट हुन सकेको छैन एउटा त्यो केस भयो अनि अर्को नानी जब म भास्मेश्वरमा पछि म शेयर गर्छु मैले 16 महिना बिताएको छु भास्मेश्वरमा म जान्थे अनि उनको आमा र छोरी त्यो नानीको नाम चाहिँ स्वइच्छा अनि उहाँ पनि बाउन घरानाको अनि त्यो नानी घाँटीमा एकदमै तीनटा मासु पलाएको अनि घाँटीमा एकदमै प्रब्लम खानेकुरा बाड्नु पर्ने केही पनि खानु नहुने चिसो हुनु नहुने एकदमै गाह्रो अनि डाक्टरकोमा अपरेसनको दे लिइसकेको रहेछ
अनि मैले कुरा त्यो थाहा पाए अनि भोलि अपरेसन लिनु जुन अपरेसनको लागि जानु पर्ने एडमिट हुनु जानु पर्ने अनि म आज भाष्मेश्वरमा गए अनि त्यहाँ प्रभुलाई बोस राखे रिपोर्टिङ मैले रिपोर्टिङ गरे तर जब अनि डाक्टरकोमा जाँदाखेरि डाक्टर चकित खानु भएछ के त अपरेसन गर्ने तिम्रो ठिकै छ त के पनि छैन त खै त तिम्रो भने आ गरेर देख्नु भएछ त्यो नानी सानो थियो अहिले त तरुणी भइसक्यो अहिले चितवन घर चितवनमा हुनुहुन्छ अनि त्यो नानीको अपरेसन चाहिँ माथिको डाक्टरले हाम्रो डाक्टरले परमेश्वर महान परमेश्वरले गर्नुभयो अनि त्यो वरिपरि नै छिमेकी नै जुन बाख्रा राँगा मैले वस्तुको कुरा गरे त्यही छिमेकी त्यही मण्डलीको हो अनि त्यो नानी त्यसरी प्रभुले चङ्गाई गर्नुभयो अनि त्यसको दिदी ठ्याक्कै त्यसको दिदी एकदमै गाह्रो भयो रे छतपट्टि हुने रे छोप्ने रे ढल्ने रे यहाँ मङ्गल बजारमा बस्नु हुँदो रहेछ अनि उहाँको त्यो चाहिँ जुन मामाको छोरी रहेछ अनि मलाई फोनबाट फोन आयो अनि फोन रिसिभ गरे अनि त्यो बहिनीले त्यो सहयोगको आमाले मामीले बहिनीले अनि दाई दाई हेर न मेरो भदैनी त एकदमै गाह्रो भयो अनि एकदमै कन्ट्रोल गर्नै सकेन एकदमै औषधि खाना पनि भएन भने मैले म ती नानीलाईसँग भेटेको छैन चितवनमा घरमा हुनुहुन्छ अरे अनि मैले फोनबाट प्रार्थना गरिदिएको चट्टै छोडेछ प्रभुले चट्टै निको पार्नु भएछ अनि त्यो नानीले विश्वास गरेको छ अब भक्तिमा लिने कुरा गरिराखेको छ यसरी प्रभुले मिराकलको काम गर्नुभएको छ अनि फेरि त्यही चितवन फेरिकै कुरा गर्छु अनि अर्को एउटा अनि मुटुकको जब अपरेसन गर्नुपर्ने तयारी भएको मुटुकको भोल जोड्नुपर्ने एउटा नानी त्यस्तै 10-12 वर्षको त्यो नानीलाई जब उसको कुनै पनि हालतमा सर्जरी गर्नुपर्ने मैले भेटेर प्रार्थना गरेपछि डाक्टरकोमा जाँदाखेरि त्यो सर्जरी गर्नु पर्दैन मुटुकको भोल पुरै खोलिसकेको सर्जरी गर्नु परेन त्यो नानी बुटोलको हो अहिले घरमा गएर बस्नु भएको छ दर्शकबिन अनि यति धेरै प्रभुले प्रार्थनाद्वारा हाम्रो जीवनमा परमेश्वरको उहाँको छोराछोरीको जीवनमा यति ठुलो मिराकलको काम गर्नुभएको छ अनि तिनै फेरि अर्को नानी भर्खर जन्मिँदै उसको मुटुकमा प्रब्लम छ अरे एकदमै गाह्रो छ अरे अनि के गर्ने अब भर्खर जन्मेको छोरी त्यो नानीलाई आमा बाउ मैले भेटेकै छैन मैले थाहा पाएँ त्यो नानीलाई म राम्रोसँग चिन्दिनँ थिएँ त्यो नानीको लागि एकदम मैले प्रार्थना गरेँ अनि पछाडि डाक्टरकोमा जाँदाखेरि त्यो नानी नर्मल उसको मुटुकको ब्लकेज केही पनि मुटुकमा हर्टमा प्रब्लम छैन त्यो नानी अहिले यत्रो भइसक्यो अनि अब करिब उहाँको फेरि आफ्नै अङ्कल हामी जब पोहोरको साल फागुन 25 गते साइनुङ डाँडा अनि कुरी कालिम्पोङमा हामी गएको थियौँ अनि त्यो बेला मलाई फोन आयो मेरो मिसेसले अनि फोन गर्यो अनि मैले फोन रिसिभ गरेँ हामी हिउँमा जब हाम्रो सङ्गति सिद्धेर ओह्रालो आउँदै थियौँ अनि त्यो भाइ एकदमै गाह्रो उहाँको चाहिँ ब्रेन ट्युमर हो एकदमै धेरैचोटि अपरेसन गरेको नेउरा अस्पतालमा अनि लाखौँ रुपियाँ सिद्धेको 45 लाख सिद्धे भन्नुहुन्थ्यो उहाँको दाई भाउजूले अनि जब 3.5 लाख रुपियाँ पैसा ठिक्क पार्नु भएको अरे अब यो मान्छे डाक्टरले माया मारिसक्यो मान्दैन यो मान्छे अब गाह्रो छ यो चाहिँ ईश्वर भरोसा भन्नुभएको अरे अनि जब उहाँको दाईले मेरो मिसेसलाई भन्नुभएछ अनि मैले जब फोन पाएँ किन भने मैले यसरी नै भने त्यो भाइ उसको नाम चाहिँ मिलन हो मिलन भाइ त एकदमै गाह्रो भएको छ अरे डाक्टरले माया मारेको छ अरे एकदमै गाह्रो छ अरे अनि भन्नुभयो मेरो मिसेसले अनि मैले फोनबाट बेसरी डाँटेर हामी 9 जना ग्रुप थियौँ सोमोमा थियौँ अनि मैले प्रार्थना गरेको अनि त्यो भाइ एकदमै टकडा भएर अनि जब अस्पतालमा केही महिना राखेर डिस्चार्ज गरेको छ आउने बित्तिकै हामी फेरि अस्पतालमा न्युरोमा आइसियुमा थियो मैले रिक्वेस्ट गरेर भेट्न गएँ प्रार्थना गर्यो त्यो भाइ अहिले एकदमै राम्रो भएको छ अनि उहाँको मिसेसले चाहिँ विश्वास गर्नुभएको छैन भाइले ग्रहण गर्नुभएको छ बक्तिसमा साइड लिनुहुन्छ होला उहाँको दाई भाउजू परिपक्व विश्वासी अनि त्यसरी फोनबाट प्रार्थना गर्दा पोहोर जब कुरिङ कालिम्पोङको हिउँबाट फर्किँदाखेरि प्रभुले काम गर्नुभयो त्यो कहाँको भन्दाखेरि काठमाडौँकै जितपुर फेदीकै मैले यो घटना परमेश्वरले गर्नुभएको मैले जुन सेयर गरिराखेको छु रेकर्ड गरिरहेको छु दर्शकबिन त्यहाँ क्यान्सर भएको भूत आत्मा लागेको जुन साङ्लाले बाँच्नु पर्ने यति धेरै प्रभुले छुटकारा गर्नुभएको छ यति धेरै काम गर्नुभएको छ अनि यस्तो टापु त
थुप्रै जिल्ला थुप्रै जिल्ला थुप्रै ठाउँ छ धादिङ छ काप्रे छ सिन्धुपाल्चोक छ काठमाडौँ ललितपुर छ दर्शकबिन मैले 8 वटा भिडियो टार्गेट गरेको थिएँ तर 8 वटामा 16 वटा होला जस्तो छ अनि त्यही भएर अनि यस्तो मसँग परमेश्वरले काम गर्न भएको प्रार्थनाद्वारा यति धेरै काम गर्न भएको छ हामी भनेको एउटा रिपोर्टिङ गर्ने एउटा माध्यम हो उहाँको एउटा डर र भयमा रहेर हामीले चाहिँ एउटा प्रार्थना बोझ राख्ने हो हामीले एउटा केसमा रौँ पनि पर सार्न सक्दैनौँ म सक्दिनँ हामी मानव भनेको एउटा उहाँको जब नजरमा हामी चाहिँ एउटा पैतालाको धुलो जस्तो उहाँको पैतालाको धुलो जस्तो हो मेरो मूल्य भनेको म यही भन्ने गरेको छु पैतालाको धुलो जस्तो हो ख्रिस्टको पैतालाको धुलो जस्तो पनि मूल्य छैन होइन हामी एउटा चाहिने कमिलाको जस्तो पनि मूल्य छैन हामीले एउटा केशको रौँ पनि पर सार्न सक्दैनौँ तर हामीले इमान्दार भएर उहाँको डर र भएमा हामीले जुन बसेर हामीले परमेश्वरलाई बोस राख्यौँ भने परमेश्वरले हाम्रो जीवनद्वारा हामी एउटा माध्यम हो दर्शकबिन हामी माध्यम मात्र हो तर परमेश्वरले मिराकल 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 काम गर्नु भएको छ अनि यस्तो केस त दर्जनौँ छ एकैचोटि गऱ्यो भने त सायद अब दर्शकबिनले हेर्नुहुन्न होला मेरो समय पनि सिद्धिको इसारा आएको छ अब लास्टमा विशेष गरी म दर्शकबिनलाई अनि यही भन्न चाहन्छु मेरो भिडियो कर्मशः हेरिराख्नु भएको छ मलाई एकदमै खुसी लागेको छ मैले सोचेको थिएँ सायद अब दर्शकबिनले हेर्नुहुन्छ कि हुन्न भनेको थिएँ तर अब दर्शकबिनले अब आशिष पाउनु भयो कि रमाइलो लाग्यो कि उहाँलाई छुनु भयो कि अनि उहाँले हेरिराख्नु भएको छ दर्शकबिनलाई म अझै भन्न चाहन्छु हाम्रो भिडियो हेरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् लाइक गरिदिनुहोस् त्यहाँ घन्टी राखेर चाहिँ घन्टी पनि बजाइदिनुहोस् अनि योभन्दा लामो म बोल्न चाहन्न आजलाई समाप्त बाई बाई जय मसीह